ल ल तिमी प्रार्थना गर्ने है। परमेश्वरको जे गर्दा पनि परमेश्वरले सम्झिनुपर्छ भन्ने थाहा छैन। ल परमेश्वर धन्यवाद दिन्छौँ आजको यो समय र दिनको लागि। प्रभु हामीले जे काम गर्न गइरहेको छौँ त्यसबाट हामी तपाईँ परमेश्वरकै महिमा गर्न चाहन्छौँ। हाँसी भन्नु सक्छौ? नहाँसिकन है, एकचोटि ट्राई गर त। होइन गर गर बाउ गर त। हाँसेको हुँदैन क्या। उता हाँसी तिमीले त किन हल्ला गयो? नलाउ न। यसो गर्ने क्या, यस्तो यस्तो हुन्छ नि ध्यानमा। हाँसी मार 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 हो त्यस्तो गर। है ल तिमी हाँस ल नहाँसेको हाँसेर त्यस्तो हुन्छ नि त होइन। अब निन्द्रामा तिमीलाई त थाहै हुँदैन होइन, निन्द्रामा के बोल्छ के बोल्छ, तर अब उतापट्टि चाहिँ सुनिरहेको हुन्छ, आमाहरूले सुनिरहेको हुन्छ, तिमी एक्लै हुन्छ नि त। ल निदाउने है, निदाउने मजाले। तिमी मस्तै निद्रामा छौ अहिले। ओके बाबु भन। हानेको त हाने होइन त्यो भयो नभन के। आइ नभन, आऊ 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 भन। अनि हान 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 हाने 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 मात्रै भन। हातहरू यस्तै हल्लाउँदा नि हुन्छ, खुट्टा नहल्लाउँदा नि हुन्छ। है हेरिरहने उतै मम्मीले डाइरेक्ट है, भनिदिन्छ। यहाँ उता मम्मीले डाइरेक्ट भनिसकेपछि तिमीले पुलुक्क उताबाट, किनभने ढोकाबाट बोलाएको छ नि त। हो त्यसरी मोबाइल तल राखेर ल औँलाले चलाएर राख तिमीले। भनिदिनु त तपाईँको डाइरेक्ट मम्मी डाइरेक्ट। दिपु होमवर्क सकेन? अनि म यता हेरेर उता हेर्नु पर्दैन। तिमीले मोबाइल तल राख्ने माथि मैले बोलाएपछि चाहिँ माथि मम्मीले बोलाउनु भएपछि तिमीले मोबाइल मोबाइलमा राख्ने अनि यता हेरेर शिवसान दादालाई हेरेर भन्ने पज पनि नगर ल, चलिराखोस्। बजिरहेको छ। तिमीले एकछिन मोबाइल तल राखेर आँखा अलिकति माथि गरेर यता यता दादाले हेर नि, दादालाई खुट्टा खुट्टा त्यसो चर्चा नगरी बस। दादालाई हेरेर भन्ने। यसरी बस्छ न ल। यता हेर यो हातलाई हेर्ने मैले जब बोलाउँछु अनि सुशान्त दादाले हेर्ने। मम्मीले डाइरेक्ट भनिदिनु त। दिपु दिपु होमवर्क सकेन? नाइस, अब एउटा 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 राम्रो। गुड अब सेम यस्तै एउटा ल, अब एउटा लास्ट फुल फ्रेम दिनु पऱ्यो। सर बस्छ गयो किताब दादा एकछिन प्याकअप गर्दै प्याको बाबा आज राम्रो एक्टिङ गर्यो बाबुले यार। एक्टिङ गर्न जाने भन्दाखेरि मलाई त हिरोको रोल चाहियो रे, पुरा डाँडामा यो पनि हिरै हो नि। होइन उसले चाहिँ अनि? माथि डाँडा कहाँ लगेर अनि सुटिङ गराओस् रे, उसकै इच्छा रहेछ। केटो पछि हेरै हुन्छ ए भोलि पर्सि के त हाम्रो अर्को अर्को भिडियोमा फेरि त्यसै डाँडामा गर्नु पर्ने नि हुन्छ। त गोथे छैन तैँले भन्दै कसो अरे दादा लगी कसो भने कोही के भन्छ के मनिषा कसो भने सुनालु सबैले भन्थे लु साह्रो भन् ए मनिषा भन् लु भित्र नि भिडियो लु भन्छ भन् न अघिको दाइले भन् न भन् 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 ए मनिषा एउटा बम देन रुखको छेउमा एउटा मान्छे छ। ससुन्छ ए हे अरे एउटा कलाकार रेडी आज चाहिँ नबोल्ने होइन त, आज चाहिँ नबोल्ने होइन त। आज बोल्नुपर्छ अनि के त मलाई बोल्ने उयो नै छैन। एकैछिनमा गर्नुहुन्छ कण्ठको बोलाउनु तपाईँको त्यसरी बोलाउनु गाह्रो छ सेटिङ गर्न यार। उहाँलाई डाइलेक्ट सम्झाइराख्नु सबैतिर के छ डाइरेक्ट खै तल छ त्यो पेपर ल्याउनु न त। ल्याउनु भयो पाइँदो रहेछ। तपाईँ चाहिँ को हो दाइ? बिन बुलाए म मेहमान बिन बुलाए मेहमान हो क्या। अजय देवगन हो है अजय देवगन यस्तो यतिको कहाँ कालो छ, अलिक गोरै छ नि अजय देवगन। अझै देवगन चाहिँ कारो छ होइन। यो चाहिँ के हो? तपाईँलाई चाहिँ के भन्नु दाइ?
जुन राम्रो भन्यो भने सुहाउँदैन है के गर्ने त खै दिपु दिपु यो त सोच्ने सोच्ने यसो गरेर सोचेर त्यो अडियो चाहिँ दिनुपर्छ है अडियो त सबैमा दिने हो होइन त्यो सोचेको पनि सोचेको त अब बहिनीले बोल्नै पर्छ पछि उसले अनि भिडियो त नबोलेको खिच्ने अनि त्यो त अनि यहाँ त्यो त मिल्छ नि सिम्पल हुन्छ अहिले चाहिँ के हो रोल सम्झाइदिनु न बहिनीलाई ढोका ढोका गाउने कसको ढोका ढोका गाउनु जान्नु ढोका ढोका गाउने सिनहरू सम्झाइदिनु खिचाइ त्यो एउटा ढोका चाहिँ उताको यो उसको बनाइदिनु त्यो भनिदिनु न के गर्ने भन्नु न सुरुमा कुन डाइरेक्ट बत्ती देखाइदेऊ ल भाइ कता देखाइदिनु एकछिन म भन्छु माथिको सोच्ने सोच्ने हो यो सोच्ने त के अरे सोच्ने अहिले नगरौँ अडियोमा गरेर यो त कोडा भित्र गएर सोच्ने कि कहाँ सोच्ने भयो ए ढोका ढोकामा अहिले चाहिँ के रोल भनिदिनु भने उहाँ त दिपसमको आमा हिन्दूमा होमवर्क सक्यो कि हो त्यो 10 सेकेन्ड दिपु उठ्ने बेला भएन भन्ने हो त्यो दिपु होमवर्क सकेन होमवर्क सकेन मात्रै होइन त अडियो रेकर्ड मात्रै गर्दा हुन्छ पढाउँदै रहेछ म बसिरहेको होला होइन अडियो रेकर्ड अडियो मात्रै मजाले दिनु रहेछ है बत्ती त्यो ढोका गर्ने गर्ने त ढक्ड गाडी गर्ने हो दिपु दिपु होमवर्क सकेन यहाँबाट आउने होइन त ट्राई गर्नु त्यो लाइन मिलेन क्या भाइ अलिक कस्तो बनाउने लाइट फेसमा अलिक बडी परोस् न भयो नाच्नु है हाँस्नु भन्दो रहेछ हाँसा हाँसला हाँसेर रिस उठाइदेऊ कुरा निकालिदेऊ त एउटा कुखुरा बिरालो लग्दै भन्नु आउनु पर्दा हटाएर ढोकामा ढकढक गर्ने दिपु ए दिपु हो यस्तो फेस होइन भोलिपर्सि फेरि अर्को नमिलाउनु सक्छ नि त अलिक अगाडि गरौँ त घुम हेर यसो गर्ने यसो उता काम सुन्ने यस्तो होइन टाउको यता दिपु ए दिपु घुम्न सकेन धेरै माथि भयो है त त्यति ठिक छ ल बहिनी तपाईँ अलिक ढिलो आउनुभयो होइन अलिक फास्ट आउनु है एकछिन मैले आउनु भनेपछि मात्र आउनु एक्सन भनेपछि मात्रै आउनु दिपु ए दिपु होमवर्क सकेन ठिक छ ल फेरि अब फेरि एकचोटि लास्ट एकचोटि 2-3 वटा गर्नुपर्छ क्या 2-3 वटा एङ्गलबाट गर्नुपर्छ क्या एक्सन बाबु के गर्दैछ बाबु के गर्दैछ धुन नाच्न बाबु के गर्दैछ खाजा खायो त लास्ट मेरो पालो कतिजना हाँस्ने हो एकछिन सबैजना हजुर मोबाइल दिनुहोस् त म होमवर्क गर्नु पर्यो लौ आन्टी हाँस्नु भयो क्या मुस्कुराउनु भयो क्या तपाईँ नाति कहिले आउँछ र एक्सन हजुर मोबाइल दिनुहोस् त समय त दिँदैन होला कहिले मागु
यहाँसम्म त अब कमसेकम एकछिन है ल आउनु आउनु फेरि एउटा एकछिन हुन्छ ल विशाल ए विशाल के पढ्दैछौ ल एकछिन पढ्दै गर है म बजार पुगेर आउँछु एकछिन फेरि भयो ल डाक्टर साहब यो लुगा लाउनु पर्यो हुन्छ सर फेक डाक्टर क्यामेराम्यान दिन त दाइ के झुन्डाइदिएपछि त केटालाई नि कसले भन्छ नक्कली डाक्टर ठिकै हो यो कलर मिलेन यस्तो लाउनुलाई त्यस्तो पढ्नुपर्छ क्या भाइ अनि ठक्क लुगा नि मिल्छ हो दाइ हो अरू पढेर बन्यौ तिमी पढेर डक्टर बन्यौ ल मलाई त यो मुन्ना भाइ MBBS को याद आयो ल अनि ल डक्टरै देखेँ नि त ल फेक डाक्टर हेलो ए भाइ त्यही त्यस्तो हलो गर्ने खालको होइन क्या त्यो सिनको सुटिङ गरिदिनु होला खास यो भाइले चाहिँ यहाँ के अरे डक्टरको रोल दिँदा पनि गर्दैन भन्थ्यो पहिला चाहिँ पछि सम्झाउँदा बल्ल बल्ल रेडी भएको छ बल्ल रेडी भएँ म तपाईँले डक्टरलाई राख्नु आज एक्सन अनि फर्स्ट टेकमा हाँस्दैन तिमी यार सिरियसली भन्दा सिरियस भाइ नमिल्याउने यही हो रमाइलो के भिडियो गरिरहेको यही हो त म रमाइलो गरिरहेको छ फर्स्ट टेकमा हाँस्दिन्छ सिरियस भनेको बिराग मान्छे ल रेडी ल ल है अब सिरियसै ल के भनेर मैले तपाईँ तिमीले अझै राम्ररी मिलाउँदै छ न धेरै राम्रो मिलायो क्या त्यो के फोन ओइ के भयो कति समय लाग्यो त्यही त के हो एन्टी तिमीले होइन फोन आएन भने यो मात्र हल्ला गर न एकछिन हल्लाइरह ल फोन आएपछि मात्र बेन्ड गर न है अझै सिरानीहरू तन्नाहरू पनि मिलाउँदा भइहाल्यो नि खिचेको छैन फेरि कलेज नेट ठिकैसम्म रेडी मात्रै ल ल हान्नु मैले खिचिरहेको छु अफिसल भन् ओके ल ल अब त्यसपछि अब त्यही पोजिसन बस्छ तिमी अलिकति फर्केर है यति अब अर्को ए हो र भन त्यही भन्दा हुन्छ है ए हो र खेल्ने हो र ए खेल्ने हो र भन न ए खेल्ने हो र भन होइन उसले चाहिँ आज पब्जी हान्नुपर्छ भनेको छ नि त उसले होइन त्यसो भनेपछि ए खेल्ने हो र ए खेल्ने हो र भन होइन त्यसपछि 2-3 सेकेन्ड अड्क अनि मैले फेरि भन भनेपछि फेरि 2 सेकेन्ड ग्याप राख ल मैले भन भन्ने बित्तिकै नभन ल भन भनेपछि एकछिन 1 सेकेन्ड टाइम राखेर अनि त्यसपछि ए ल म उनीहरूलाई फोन गरेर बोलाउँछु नि त त्यति सक्यो त्यसपछि अर्को अनि सुरु हुन्छ फेरि त्यसमा यत्रो टाइम लाग्यो ए खेल्ने हो र भन्ने ए खेल्ने हो र ल ल म उनीहरूलाई फोन गरेर बोलाउँछु नि त त्यति हो तिम्रो काममा राखिरहेको फोन अहिले जस्तो फेर्छ है अहिले जस्तो चाहिँ कसरी दिनु सकिन्न भाइ यिनीहरूसँग सिरियस एक्सन सिरियस नभन्नु न हौ दाइ नवीन दाइले हाँस उठाउनु चाहिँ क्या धेरै अघि धर्म क्या सिरियस भइसक्यो थियो सिरियस 5 बजिसक्यो भोक लागिसक्यो भन नि त्यो म घर जानु ल डाइरेक्ट थाहा छ ए हो र ए होइन ए खेल्ने हो र ए खेल होइन अलि मुख गरेर है ए खेल्ने अहिले पो भने त ए खेल्ने खेल्ने हो र
एकछिन फोन गरेर बोलाउँछु। त्यो चाहिँ एकछिनमा भनेन लाइक 1 मिनेट जति ग्याप राखेर त्यत्रो लामो राख्नु पर्दैन ल ल 5 सेकेन्ड ल रेडी एकछिन है मैले एक्सन भनेपछि मात्र है एक्सन ए खेल्ने हो र म तिनीहरूलाई फोन गरेर बोलाउँछु नि त सिद्धेपछि चाहिँ किन यस्तो गर्छ सिद्धे भन्छ किन सिद्धे भन्छ यसले ए ल ल म तिनीहरूलाई अहिले तर अहिले मलाई नै आउँदैन होला ए ल ल तिनीहरूलाई फोन गरेर बोलाउँछु गाजलहरू नलाएको भएछ नि त्यसलाई पुरा मेकअप कुरा छ नि त केही हुँदैन के हुँदैन तर त्यस्तो याद हुँदैन होला त्यही हो। ल रेडी एक्सन ए खेल्ने हो र ल ल म तिनीहरूलाई फोन गरेर बोलाउँछु नि त है नाइस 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 ल सकियो गुड गुड भयो यति त नि एक्टिङ अनि अर्को अनि अब यहाँ हजुर रेडी हो एक्सन गेम खेल्न किन अनि तिमीले मलाई हेरेर एकचोटि सोनीलाई हेरेर उता त नहेर क्या यता त झन् हेर्दै मलाई त झन् हेर्दैन आमाले आमाले क्यामेरामा त हेर्न मिल्दैन अनि उता नि हेर्न मिल्दैन यत्तिकै मजाले अलिकति छड्के तल डाउन हेर्ने क्या हो यत्तिकै हेर्ने मजाले गेम खेल्न मलाई कस्तो जिउ तान मैले भाइ यस्तो गर न राम्रो रहेछ अनुहार त्यस्तो बनाउनु हेर्न नि फेरि केटा जस्तो भाइ जस्तो देखिरहेको सुशान्त भाइबाट फिलिङ्स आउँदैन फेरि हेर्ने होला नहुनु सामने आउँदैन ल ल ल सिरियस पुरा मजा आयो भनिदिन्छु मलाई गेम खेलेर खतरा मजा आयो भयो कि बिहान त सिन चाहिँ अँ भने है रेडी हो मन सक्दो मलाई त हाँस त्यही अब छाया आएको यहाँ ल ल अब एकछिन सुरु गरौँ ल तिमीलाई डाइरेक्ट कन्ठा भयो होला रे सिकाइदिउँ न त एकचोटि ल फास्ट गर न अलिकति सिकाइदिनु न त दाइ ओए मन छ तेरोमा ग्रेनेडहरू छैन यसो भन्दा चाहिँ भइरहेको छ नि होइन ग्रेनेड छ कि छैन त्यो रुखको फेदमा लुकेर बसेर चाहिँ त्यसलाई हाल्नु पर्यो सही हो यो नेचुरल गर्दो रहेछ भन्नु नेचुरल अहिले त्यसै बाहिर भयो ल है मैले एक्सन भएपछि डराउनु हो कि फेरि कपी हटाउनु न पर्दैन ए हो ल ल त्यो फास्ट गर न अलिक गीत बज्यो फास्ट त्यसरी होइन सिधै लगेर सिरियस दाइले हँसायो यो चाहिँ ल अब मोस्टमा चाहिँ दाहिने हो कि गौर से देखो ये चेहरे को मैले के भन्नु है ल अब यहाँ त के टिन पर्दैछ मेरो कला हेर देखाइदियो बिहान मेरो कला दिस इज द कला अफ नवीन दाई कला म देखाउँदिनँ तिम्रो कहिले यस्तो हो कला देखाउनु पाउनु मैले ल बहिनी 15 वर्षपछि भित्तामा टाँस्यौ न भेरी गुड है एकछिन है ए साउन्ड किन बिच बिचमा भयो फुल साउन्ड गर न थिच्छस् नि त दाइले फुल गर त त्यहाँ माथि एक्सन ओइ ओइ मन छ तेरोमा ग्रेनेड छ दे त मलाई ओइ त्यो यता फर्किनु पर्यो अलिकति कस्तो त सर्ने हेर्ने क्या जिउ मात्र घुमाउ न हो यसरी अनि मम्मीले भन्नुहुन्छ होइन उसले भनिसकेपछि 2-3 सेकेन्ड पछि मात्र भन्यो नि तिमीले यता फर्केर तिनचोटि भनायो तिमीले त्यहाँ जे देखेको त्यो भन है त होइन नि त सुन्यौ यसरी यसरी यता हेर्ने क्या मुनि हस् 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 यता ढोका यता यता चाहिँ त्यता त हुँदैन यता काकातिर फर्केर क्या यहाँ नवीन दाई भएको पटक चाहिँ पोक्दियो हजुर नवीन दाई भएको पटक चाहिँ क्या राम्रो आइरहेको छ क्लियर क्या सोनीको भन्दा ल रेडी है सुनि सुनि उसले दुईचोटि बोलाउँछ अनि मात्रै तिमीले भन्ने फर्स्टचोटि भन्दा नभने 2 सेकेन्ड ग्याप राख ल ल ल ल गेम सुरु गर एक्सन सोनी खाना खान आऊ सोनी खाना खान आऊ भने सुनेन ए एकछिनमा आउँछु के सुन्नु भएन सही यार सही तर मैले एक्सन सोनी खाना खान आऊ
सोनी खाना खान आऊ भने सुन न एकछिनमा आउँछु कि सुन्नु भएन यो बिग्रियो अनि किन ग्याप बिग्रियो के भन्ने के भन्नु भयो तिमीले अझै मुन्टो फर्काउ ल थोरै मात्र फर्काए धेरै फर्काउ मुन्टो मात्र घाँटी मात्र जिउ फर्काउनु पर्दैन यस्तो फर्किने एकछिनमा आउँछु भनेको सुन्नु भएन आँखा सन्काउँदै रेडी ल एकछिन ल मनिषाले यस्तो एकछिन मात्र भन्दा हुन्छ होइन ढिलो भयो के दुईचोटि बनाउँदैन बोले छैन त त्यही त अहिले पछि त त्यो रेकर्ड गर्ने हो नि त ओरिजिनल अन्त फेरि त्यो गर्दाखेरि फेरि उसले फेरि बिर्सेला बिर्सिँदैन एकचोटि पनि भन उसले एकचोटि मात्र भन्छ 2 सेकेन्ड ग्याप राखेर भन ल अहिले तिमीले ग्याप राखेर ठिक छ रेडी हो लास्टको भनिदिन्छ है त ल म एकछिन नबोल्नु त्यो पनि एक्सन सोनी खाना खान आऊ भने सुन न एकछिनमा आउँछु भने के सुन्नु भएन सही हो बहिनी सही दामी एक्टर मम्मीलाई भनेपछि यस्तो डाइरेक्ट मम्मीलाई हाल्नु ल अब एकछिनमा आऊ फेरि बोलाउन आउँथ्यो मम्मीले होइन होइन आधी सोनीलाई के भएछ भनेर भन्थ्यो नि मनमा सोचेको फेरि के मम्मीले भन्नुहुन्छ होइन त्यही फेरि मम्मीले भन्नुहुन्छ के छ अनि फेरि बोलाउँछ के फेरि खाना खानु बोलाउँछ अनि ऊ त्यो मम्मीले बोलाउँछ तेरि कति डिस्टर्ब गरेको त्यसले कति डिस्टर्ब गरेको के तेरि कति डिस्टर्ब गरेको भन्दै त्यसपछि हँ? यहाँ एकछिन एकछिन गेम खेलौँ भनेको भने कराएको छ यो गेम खेलौँ भनेको चाहिँ उसले सुन्ने गरी भन्ने मम्मीलाई कि उसले होइन। अलिक सानो स्वर आफूले आफूलाई भने आफूले भनेको त्यो चाहिँ- गन गरेको के ए म त त्यो हत्तेरिका भने पनि गाउँको नै हो उसको उसको मम्मीले गाउँको। सुन्दैन सुन्दैन। ए, सानो स्वर भन ल यतै हेरेर ल यतै हो कि उतै यता हेर्दै उता हेर्दै क्या ल तिमीलाई कस्तो पर्छ त्यस्तै कसैले तिमीलाई कोसिस गर्यो भने अलिक तरिका छड्दै लुक्छ यो चाहिँ अलिक ठुलो छोरीले भन्नु पर्यो तेरि कति डिस्टर्ब गरेको यता मम्मीले सुन्ने अँ, त्यही त भनेको त मैले तेरि कति डिस्टर्ब गरेको मम्मीले मातिर हेरेर अनि त्यहाँदेखि यहाँ एकछिन गेम खेलौँ भने कराएको छ म यहाँ अब यहाँ हेर्दैछ म एकछिन गेम खेलौँ भनेको भने भनेको कराएको छ भनेको होइन कि भने भन न म यहाँ एकछिन गेम खेलौँ भने कराएको छ कति कराउन सक्यो होला कति धेरै सेम सोनीको डायलग के युज टु भइसकेको डायलग मलाई पनि लाग्यो अलिअलि हो युज टु भएको डायलग हुँदा रह्यो तर यो गेम खेलिरहेको चाहिँ होइन यत्तिकै म त उसको लाइफमा यो घटना पहिले भइसक्यो ए होइन गेम खेल्दा चाहिँ होइन जस होइन ल यहाँ बहिनी हेर है त हेत्तेरी कति डिस्टर्ब गरेको हो भनेर चाहिँ तिमीले भन्दाखेरि उता हेर्नु अघि जस्तै एक्टिङ यतै हेर्ने होइन अनि अर्को लाइनको डिस्टर्ब गरेको हो अर्को लाइन हेर्दाखेरि तिमीले फेरि मोबाइलमा हेर्ने एकछिन गेम खेल्नु भनेको म एकछिन गेम खेलौँ भनेको फेरि यता हेर्ने म एकछिन गेम खेलौँ भनेको यस्तो सन्काउने यता हेर्ने अनि एन्डिङ गर्दाखेरि फेरि मोबाइलमै हेर्ने फोन आयो है रिङ लाग्यो होला असुत्तै बुझ बोलिहाल कहाँ हो भनेर होला 5 बजे नि त हेलो चर्चमा हो तपाईँ कहाँ हो चर्चमा तपाईँ कहाँ हो आउनु ल त्यही बस्नु नि त तपाईँ रेणुका गएछ अरे आउँछ रेणुका कुकुरसँग खेल्दै बस्नु अब आउँदैछ त्यो 5:30 सम्म आइपुग्छ अब तपाईँ आधा घन्टा बस्नु न कति डिस्टर्ब गर्छ होइन के अब हामी पनि एकछिनमा आउँछौँ होला गेम खेलौँ भने कराएको छ के कराउन सक्यो ल आउनु नि त दाइ यतै त्यसो भन्दा नि खेलौँ भनेको कराएको छ एक्टिङ भइरहेछ नवीन दाइ सबैजना छौँ हामी म भन्दा नि झन् भन्दा आशुष लाउनु। यहाँ सही हुन्छ है म यहाँ हुन्छ झन् एकछिन गेम खेल्नु भने के सोच त्यही आउँछ त्यो प्रब्लम भएन तर आया। तिमीले त्यो टाउको एक्सप्रेसन चाहिँ राम्रो दिनु पऱ्यो टाउको मुखको गाउँको मुख सब भयो नि हेत्तेरी कति डिस्टर्ब गरेको हो भने कति डिस्टर्ब गरेको हो अनि यता फर्केर मोबाइलमा हेरेर म एकछिन गेम म यहाँ नै आउँदो रहेछ म एकछिन गेम खेल्नु भनेको फेरि उता हाने कराएको छ अनि फेरि मोबाइलमा हेर्ने कराएको छ मोबाइलमा कति कराउन सक्यो हो सही हो सही हो सही हो अलिकति यतै राखिदिनु गीत गाइदिनु न म
गीत गाइदिनु म फ्लप भएको मान्छे हो क्या पहिला स्कुलमा के अरे? होइन सही हो सही हो होइन नवीन दाइले राम्रो गीत गाउनुहुन्छ तपाईँ आफै हो नि त ब्याक हुनुभयो नवीन दाइले राम्रो गीत गाउनुहुन्छ गेममा चाहिँ जेरो हो ब्याडमिन्टनको चाहिँ कुरा नगर्नु है फोटोग्राफीमा ल ल ल बेस्ट हो जेरो फोटोग्राफीमा हिरो जेरो ल ल एक्टिङ फोकस एक्टिङमा जिरो के हो तँलाई किन अनि दाइको जेरो न हिरोमा फोकस गरेर एक्टिङमा मार्क्स खै मार्क्स के हुँदैन मार्क्स लेख्दै तर मार्क्स हालेको ल रेडी रेडी अहिलेको जमाना रे बेस्ट एक्टरको अवार्ड पाउन आएको छ सुनले चुप लाग्नु दुई टेकमा एक टेकमै गरिदिन्छ अनि ल ल ल अब घटना यो घटना के आधारित के सीमित आधारित के भन्छ नि घटनामा आधारित सत्य घटनामा सत्य आधारित घटनामा आधारित बेस्ट अन ट्रु स्टोरी के भन्छ नि ल ल ल मैले त्यो अनुहार चाहिँ खिच्न पाइनँ सुशील ल फेरि फेरि दाइ तिमीलाई ढिलो हुन्छ अहिले ल ल ल तिरो समाचारहरू फेरि फेरि भन ल एकचोटि भनिदियो भन्न डाली गएको छैन यो चाहिँ आधी आधी गर्नु पाए हुन्थ्यो हुँदैन एकैचोटि फ्लोमा जाने पछि के देख्ने हो रे एक्टिङलाई मै छिर्छौ कि सपनामा त्यो त सक्छ क्या तिमीले ल के रे जा अब के ल एकछिन गेम खेल्नु भनेको कति डिस्टर्ब गरे हो फेरि मोबाइलमा फेरि दाइ ल म गर्छु फेरि दाइ सोनीले आएन दाइ सिकाइदिनु नि फेरि होइन ल ट्राई ल होइन आज तेरी डिस्टर्ब चाहिँ नछुट्याउ है गेम खेल्न सुरु गर त रेडी हो एक्सन हे तेरी कति डिस्टर्ब गरेको म एकछिन गेम खेलौँ भनेको कराएको छ कति कराउन सक्यो होला के हो दाइ भयो भएन होला डाइलिङ अलिक कडा कति मजाले कडा तिमीले होइन हत्तेरिका भन्दा त पुरै उतै उतै त्यो डाइरेक्ट नसकुन्जेलसम्म मैले मुटु बिचमा बटर रहने अनि त्यो डाइरेक्ट डेलिभरी भइसकेपछि सलक्क मोबाइलमा है त्यो मैले डबल हेरेँ है छिटो छिटो है तेरी कति डिस्टर्ब गरे हे तेरी मेन ऊ त एक्टर त यहाँ हो क्या है तेरी कति डिस्टर्ब गरे तपाईँ पनि भइसक्नु भयो थाहा छ अहिले दाइ यो टाइममा ल ल ल ल ल कति डिस्टर्ब गरेको हत्तेरी कति डिस्टर्ब गरेको हो नबोल नि निस्नु यहाँ म एकछिन गेम खेल्नु भनेको त्यसपछि के छ कति कराउनु सक्यो होला टाउको त तिमी मिलाउनु पर्यो हत्तेरी कति डिस्टर्ब गरेको भन्दा उतैसम्म हेर्ने अनि त्यसपछि यता फर्केर फेरि अर्को डाइरेक्सन गर्ने हो एकछिन गेम खेलौँ भनेको अनुहार त एक्टिङ गर्ने देख्दै कति तर कराउनु सक्यो रेडी हो एक्सन हे तेरी कति कराउन सकेको एकछिन फेरि ल फेरि यही कन्टिन्यू एक्सन हे तेरी कति कराउन सक्यो हो हे एकछिन डिस्टर्बै भनेन मैले के हे तेरी है हे तेरी कति डिस्टर्ब गरेको ल कति डिस्टर्ब गर्नु सक्यो हो धर्ममा एकछिन गेम खेल्नु भनेको करा करा रेडी हो एक्सन हे तेरी कति डिस्टर्ब गर्न सकेको हो म एकछिन गेम खेलौँ भनेको कराएको छ कति कराउन सक्यो होला यो ठिक छ होइन तिमीले फेरि एकचोटि हेर मुन्टो बटाएर न क्या मुन्टो बटाएर चाहिँ राम्रो देख्छ क्या अझै रियल जस्तो देख्छ क्या मुन्टो बट्टाइ भन्यो धेरै मुन होइन अनि उता उतै भयो त्यहाँदेखि अर्को ए बिचमा फेरि उता हेर्नुपर्ने थियो होइन दुई तिनचोटि हेर न ल ल यस्तो हत्तेरी कति डिस्टर्ब गर्न सक्यो हो भने होसँग यतै मुन्टो बटाउनु पर्यो तिमीले दुख्यो भने अनि बिचमा किन हँसाउनु के अनि त्यो कम्प्लिट भएपछि यता मोबाइलमा फेरि अनुहार म यहाँ एकछिन गेम म एकछिन यहाँ गेम खेल्नु भनेको गरे गर्छु नि। हो हो सही हो सही हो ल ल रेडी हो मैले एक्सन भनेको 2 सेकेन्ड टाइम देऊ न मलाई भनि नहाल ल फेरि काट्नु गएर 2 सेकेन्ड ग्याप राखिदेऊ ल रेडी हो एक्सन डाइलेक्ट बिर्से ओइ ए आगाम किन खोज्नु एउटा फेरि तिमीलाई ढिलो हुन्छ के गर पटेल ढिलो मान्छे भोलि पल्टिसकेको थिएँ ल रेडी ल ल एकछिन ए हो छ ढोका लगाइदिनु ल रेडी
अलिक सिक्युरिटी आयो रेडी हो एक्सन हे तेरी कति डिस्टर्ब गरेको हो गर्न सक्या हो गर्न सक्या हो भाइ यही यसमा है एक्सन हे तेरी कति डिस्टर्ब गर्न सक्या हो म एकछिन गेम खेलौँ भनेको कराएको छ कति कराउन सक्यो होला सही हो लास्टमा हाँस्यो तर कार्टुन त्यो त काट्नु नि म त्यो त धेरै टाइम भएर आएको आया ढाडै देखाएन सक्यो नि त अ- डाइरेक्टर साहब यता हेर्नु न देख्यो बिहाइन्ड द सिन अफ लाइफ ठिकै छ नि ए रहेन त अब म नि हेर्छु खै रहेन त छाया देख्छ कि देख्दैन के भन्दा त साथै हेर यस्तो लो बजेट त्यस्तै हो नि त अब रेडी हो मैले एक्सन भनेको 2 सेकेन्ड पछि सुरु गर्नु ल डाइरेक्ट याद छ नि तपाईँलाई नहाँसिकन है सिरियस भएर एकदम हाँस्नु भएको हाँस्नु भयो अलिक सिरियस भएन है त ल रेडी है एक्सन उहाँले अघि सोधिसक्नुभयो उहाँले एक्सन भन्दा भन्दै एक्सन भनेको 2 सेकेन्ड 3 सेकेन्ड एक्सन भनेपछि 2-3 सेकेन्डसम्म यसरी गर अनि मलाई हेर क्या यसरी हो त्यही हामीले एक्सन छोरी आएर पनि होमवर्क गर्न अनलाइन क्लास तपाईँले लुगा मिलाउनु भएन नि त हातमा मात्रै लिनुभयो क्या त्यो हात त्यो लुगा पट्टा जस्तो गरेर भेनालाई हेरेर गर्नु पर्दैन लुगा पट्याउँदै एक्सन छोरी आएर पनि अनलाइन क्लास छ भनेर सिकाउन तपाईँले भुइँतिर हेर्नुभयो क्या नाना भेनाको आँखामा हेर्नु भुइँतिर हेर्दा तल हेर्नु चिन्ता रहेछ अनि तपाईँले कस्तो गर्नु घरमा ल अब यो पट्याउँदै पट्याउनु घरमा त खै भक्काइन्छ त्यसै त्यो यस्तो गर्नु त तपाईँले चलाउँदाखेरि चाहिँ फेरि खाली खालीको समय खाली समय आउँछ होइन हो त्यस्तो मात्रै तपाईँले हो त्यो किन पानी हाल्नु न अरू केही हाल्नु होइन केही पर्दैन केही हाल्नु पर्दैन तपाईँले ट्याङ आवाज निकाल्दा हुन्छ होइन तर माथि मात्रै टङटङ गर्नु ल तल चाहिँ नसर्नु हो त्यो त माथि कहिले काहीँ हो त्यस्तो हो खाली भाँडा पर्छ तल गयो त ल है त ल रेडी एक्सन एकछिन मैले एक्सन भनेको 2 सेकेन्ड पछि मात्र तपाईँ बोल्नु ल एक्सन सोनी खाना खाना आओ यसो भन्नु न सोनी सोनी पनि भन्नु ल सोनी भन्नु त्यस्तो गर्दा राम्रो देखियो है त एक्सन सोनी खाना खाना आओ खाजा पाक्यो खाजा कि खाना हो खाना हो पहिले खाना भन्नुभयो अनि पछि खाजा भन्नुभयो यसो गर्नु कस्तो आइपुग्ने बोलाउँदा धुलोले कस्तो बनाएको यही हो क्या पछि हेर्नेको मजा नै यही हो क्या पछि हेर्ने रमाइलो हो तपाईँले बडी डाइलेक्ट भन्नुभयो क्या त्यो हाल्नु सोचेको भन्दा बडी डाइलेक्ट हाल्नु वान्स मोर के अरे होइन मैले आइपुगेँ तर धुलोले भन्नुपर्छ त्यस्तो केही नभन्नु आइपुगेँ म त भन्नु न अशोकले कल गर्यो ल एक्सन हेर्दैनौ कम्प्युटर त हाम्रै छ क्या कस्तो हाँस्दिनु भएको चामी आएर
ल ठिक छ दामी त एक्टिङ काठमाडौँको सही एक्टिङ कमजोरी त हाम्रै हो हामीले अनलाइन क्लास भन्छौँ तर के ल बहिनीले बाली एकैचोटि मिल्छ भने बाल्नु होइन नत्र पालिसकेर बाल्नु मार्दैन अहिले के खिचाइ भयो त यो त ल एकछिन साइलेन्ट है सबैजना रिजल्ट हो ल बहिनी रेडी हो एक्सन बाबु के भयो ल त्यस्तो पनि हो त निन्द्रा लागेन भोक लाग्यो छिर्नु अनि कति बाल्दैन बाबु भोक लाग्यो अलिकति आउनु न बाबा दुध पकाइदिनु भनेको त हो त्यो त्यो छोराले उपद्रो गर्दै छ भने तिमीले चर्चमा कसो गर्छ थाहा छैन लाइट ठिक छ ठिक छ ल तपाईले बाल्नु बहिनी रेडी हो चुप लाग्ने बाबु नबोलाउनु एकछिन आउनु बाबु के भयो आमा यो त कोही कति छिटो आयो यो त भैँसीलाई टाउकोमा हानेर भाद्रा खुद्रो तपाईँ आएको ठिक छ एकदम तर मैले खिच्नु भन्दा अगाडि नै आइदिरहेको कस्तो हुन्छ अहिले एकछिन भने ल तपाईँ धेरै छिटो आउनु भयो बस्यो यसो मान्ने बसेपछि बाबु दिपु दिपु के हो हो सिन गर्नु पर्यो के अनि दिपसन चाहिँ हान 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 भन्ने है बाबु के भयो मोबाइल चाहियो आइसक्रिम खानी रेडी गर्दा म त यसो गरेको मेरो मलाई चाहिँ कस्तो हुन्छ त्यो यो एक्टिङतिर भन्दा नि आँखा भत्लातिर ध्यान हुन्छ त है ल लुगाउनु त हाँस्नु भइसक्यो साई ए हो र हेर्नु पर्यो तपाईँले चित्त बुझ्दैन रहेछ नि हेर्नु यहाँ दुई टेक है एक टेकमा सक्छ भनेको दुई टेकमै सक्छ ए हसै अनुहार यस्तो नि हाँस्नु भएन क्या दाइ होइन अब के भयो दिपुको आमा आमा ल दाइ फेरि तर्किएको त्यो लाइटले गर्दा के भयो तिमीको आमा मुख बन्द गरिहाल्नु न नगर राख्नु न है के भयो दिपुको आमा तर तपाईँले यस्तो गर्नुभयो दाइ हेर्नु त यस्तो गरेर नराम्रो देख्छ क्या धेरै यस्तो झाँक्नु भयो क्या तपाईँ भित्र आएर गर्नु न के भयो दिपुको आमा फास्ट आउने नि फास्ट आयो ल साइलेन्ट साइलेन्ट एकदम दाइ रेडी हो एकदम एक्सन के भयो दिपुको आमा मुख बन्द गरेर आउनु न अगाडि ल अब चाहिँ कस्तो राम्रो भएको थियो यहाँ आएको त हाँसिरह्यो अलिकति पछाडि जोर गरिदिनु ल ठिक छ हल्का एक्सन साइलेन्ट साइलेन्ट है एकछिन है एक्सन के भयो दिपुको आमा सही हो यो अहिले चाहिँ चार टेक चारटेक है चारटेक चारटेक है चारटेक गाह्रो छ हौ अब झगल्ने तार्ने लाइटको नि कमाल भयो के भयो दिपुको आमा खालको त होइन है के खाने अब एकचोटि सके टाइम अब अहिले आज देखाउन नि चुप न त्यति भएर चाहिँ यहाँ टक्क भयो नि लु अब के टुल भएको कुर्सी यहाँ छ टुलमा भन्यो बिरामी छ कुर्सी बिरामीहरु सुत्दिन सुत्ने सुत्ने बिरामीको त्यो के लेख्न चार्ट चाहिन्छ एउटा हैन चार्ट चाहिँ के हामीले बनाउने कि है के अरे अब मैले तपाईँलाई नि यस्तो भनेपछि उता हेरेर गइहाल्नु ल मलाई हेरेर चाहिँ माथि ल
एकछिन भयो हामीले होइन अङ्कल यतै फेरि आउनु ल यो ठिक छ फेरि एउटा ल लास्ट है अब फेरि रिटर्न गर्नुपर्छ कुन चाहिँ राम्रो त्यो चाहिँ हाल्ने हो ल फेरि आउनुहोस् त के अरे अब मैले तपाईँलाई नि त्यस्तो भनेपछि उता हेरेर गइहाल्नु ल मलाई हेरेर कहाँ छ ल होइन अङ्कल यतै फेरि आउनु फोकस भएन अनलाइन तिर्नु फोकस भएन होइन अनलाइन तिर्नु क्या बिचतिर यसरी अनि फोकस हुन्छ मलाई हेर्नु अङ्कल ल यो ठिक छ फेरि एउटा ल लास्ट है अब फेरि रिटर्न गर्नुपर्छ कुन चाहिँ राम्रो त्यो चाहिँ हाल्ने हो ल फेरि आउनुहोस् त हाम्रो युसुफ सर दाई पनि आइपुग्नु भएको अवस्था सुटिङ क्यान्सल गरेर बर्गर हाउस त्यो जानुपर्छ क्या होइन बर्गर हाउस हुँदै सुनलाई घरसम्म पुऱ्याएर राजन दाई चाहिँ हुनुहुन्छ यहाँ कपिल शर्मा लाइट हुनुहुन्छ उहाँ रेडी अब ल एक दुई टेक हाल्नु विशाल भाइ रेडी हो तिम्रो अलिक बढी छ अलिक तिमीले मेहनत गर्नुपर्छ अलिक रेडी है नवीन दाई हुनुहुन्छ मेन कोचमा नवीन दाई हुनुहुन्छ उहाँ नवीन दाई चाहिँ यस्तो कोच हुनुहुन्छ जसको कोचमा चाहिँ 18 गोल खान सफल हुनुभएको थियो होपचर्चका खेलाडीहरूले उहाँ हुनुहुन्छ नवीन उर्फ लार बहादुर राई म यहाँ गीतै यहाँबाट निस्किन्छु ल ढल्किन त्यहाँ पर्लङ्ग लड्छ यसो यसो गरेर त्यो पनि धेरै लामो भयो भने दुईटै गर्दा नि है एक टेकमा सघाउँदा राम्रो हुन्छ असोकालिका त है मेरो पनि आओस् न यार अलिअलि उसै त कम रोल छ यार सबैले यो कागजमा हेरौँ क्यामेरा बनाएर के भन्छ अहिले अर्को टेकमा आउँछ नि मैले भन्दै गर्दा घुमाउनु पर्छ अनुहारभन्दा ढाडे राम्रो होइन म यहाँ आएपछि तपाईँको एउटा डायलग सकिएपछि अर्को टेक हुने एकैचोटि गाह्रो हुन्छ ल रेडी है त भाइ ल दाइ
सिधै हेर्नु त अङ्कल हो दिदी अलिक तल हो ल एक्सन मेरो नाति विशाललाई आज मैले हस्पिटल लगेर ल्याएँ। त्यहाँको डक्टरको भनाइअनुसार र चाहिँ उसको दिमागमा र स्वास्थ्यमा पनि असर परेको देखियो, पढाइ पनि बिग्रियो। यो कारण के हो भन्दाखेरि चाहिँ डक्टरको हेर्दै हामी पनि हेर्दै भन्नु मेरो छोरा पनि छोराले छोरा मुखमा छोरा आउँदाखेरि छोरालाई हेर्नु पर्यो, बुढीलाई हेर्ने होइन फेरि छोरालाई हेर्ने त्यो हटाइदिनु अब स्क्रिप्ट। रवि मुरा लिएर किन बस्या भनेको नि बुझ्दैन। राख्नु भएन पसिना लाग्दैन ए सुनाउनु यार जाडो सधैँ अलिक पसिना कमै आउँछ। त्यो माइक चेन्ज गर्नु पर्यो नि त फेरि हाम्रो छोरी झन् यत्रो भइसक्यो मलाई थाहै छोरी यत्रो भएर गेम खेलेर झन्डै आँखै बिगार्छ कि बाबामा काममै व्यस्त, छोराहरू के गर्छन् थाहा नै हुँदैन। आफै छोरा बिरामी भएको छ खिचिरहेको छैन डिएसआर खिचिरहेको छैन ल होइन हाँसिदिइहाल्छ के भएको डाइरेक्ट सम्झिन सकिँदै एक्सन हो। त्यही भएर पो मेरो छोरो पनि राति निद्रामा तर्सिने, बरबराउने, पढ्दा पनि अक्षर राम्रोसँग नदेख्ने। आजै बिहान मैले डक्टरको लिएर गएको, झन्डै डिप्रेसनमा गएछ। अर्कोले ताली बजा हाम्रो नवीन दाइ यहाँ हुनुहुन्छ छ बोल्ने पनि छ। यो मिलाएर हो नि हो बोलेको प्याक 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 गरिसक्यो त नि मिले मिले त्यो काट्न मिल्छ दाइ बराद हुन्थ्यो नि अनि त ढिलो गर्नु भएर गर्छु डाइलग चाहिँ धन्न तपाईँ त कुर्सी खुट्टा चाहिँ ननिकाल है, यसो गरेर अरे अगाडि बस्नु नि त गर्नु सक्छ त्यही भएर मान्छे हाँस्दै हाँस्दै गर्दै नि हातदेखि आफ्नो हेर्दाखेरि यत्रो लटिएर कम वेट होइन उहाँको चाहिँ क्यामेराको गर्नु छैन गर्नु छ नि त क्यामेरा यो यस्तो भारी क्यामेरा गरौँ छ कुटी गरेर चार्किङ जति होला। तपाईँ उसको कुरा सुनिरहेको छ, मैले उसलाई हेर्ने, त्यसपछि अनि उता फर्केर मेरो छोरी पनि हो त्यसो नि त रेडी सबै साइलेन्ट एक्सन त्यही भएर पनि मेरो छोरी जहिले पनि घरमा झर्किने फर्किने रिसाउने बाबामासँग मुख लाग्ने गर्दो रहेछ। त्यही भएर गेम खेलेर हो क्या अरे। तपाईँले यस्तो गर्नुभयो क्या उसलाई मात्रै हेरेँ मेरो मेरो छोरी भन्दाखेरि अरू बेला ए त्यो माइकको सुनिन्छ है पछाडि त्यो माइकले तान्ला है तपाईँलाई के भनेर उसलाई हेरेर मेरो छोरी पनि भनेर छोडेर हेर्नु पख न छोरी भन्दा मात्र एकचोटि हेर्नु फेरि उतै अरू मान्छेले हेर्नु है एक्सन ए त्यही भएर मेरो छोरी जहिले पनि रिसाउने झर्किने फर्किने बाबामासँग मुख लाग्ने गर्दा त्यही गेम खेलेरै रहेछ नि। नवीन दाइ तपाईँले हँसाउनुहुन्छ यो पो रहेछ तरिका। जनताई द प्रो नवीन दाइको मुहारै हेर्दै हँसाउने खालको छ, त्यसैले मलाई हेर्नु सो सोझै त सुन कुरा काटेको कसरी काट्यो हालो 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 सो नवीन राई उर्फ उल्फ हो उल्फ उर्फ होइन होइन उर्फ स्याललाई के भन्छ अरे स्याललाई भन्छ होइन स्याललाई नवीन दाइ भन्छ रोज
काठमाडौँका नानीहरू पानी खान पठाइदिनु पानी खाएर आऊ ल अब हस् बिचरा यत्रो बेर एक्लै उहाँ चाहिँ दयाहाङ राईलाई नै जित्नुहुन्छ एक्टिङमा चाहिँ भन्नु चाहिँ लाइट भन्छ नि तर उहाँ बिग हुनुहुन्छ उहाँको एक्टिङमा सबैजना फिदा हुन्छन् लाइट हेरे एक्सन भनेपछि 2 सेकेन्डसम्म उसलाई हेर्नु है एक्सन ओ छोरीले किन पढाइ बिगारी भनेको त तरिका त यो पो रहेछ पढाइ बिगाएर खुसी भयो क्या हो स्याबास अझै स्याबास पनि थाउनु यो चाहिँ ह्याङ मात्रै निक्ल्यो कि ह्याङ मात्रै दया पनि निकाल्नु तपाईँले त ओहो भन्नुभयो दया पनि निकाल्नु एकदम गम्भीर भयो रिसाएर हेर्नु अनि छोरी भन्दा मात्रै हेर्नु ल तपाईँले धेरै जस्तो मात्रै हेर्नु एक्सन ए छोरीले किन पढाइ बिगारी भनेको त कारण यस्तो कुरा छ पुलुक्कै हेरेर अरूतिर हेरेन हुन्छ के भन्दा चाहिँ उसलाई हेर्नु ठिक छ रेडी नै हो उहाँ एक्सन ए छोरीले किन पढाइ बिगारी भने त कारण त यो पो रहेछ ठिकै छ होइन छोरीलाई एकछिन हेर्नु ल छोरीलाई किन पढाइ भन्दाखेरि ठ्याक्कै उसको आँखा जुगाउनु होइन कारण त यो पर छ अरूलाई हेर्नु के अलि यस्तो गर अलि झुकेर क्या एक्सन ए छोरीले किन पढाइ बिगारी भनेको त कारण यो पो रहेछ यो हो नि त सही यो हो नि त मैले चाहिँ दया पनि निकाल्नु हो तपाईँले अब सबै विशाल गर्नु आजदेखि गेम खेल्दिनँ सरी के मेरो मात्र खिचिरह्यो भाइ उता तपाईँ खिच्छु भने होइन उता तपाईँ खिच्छु भने होइन जे गर्दा पनि सुख छैन दाइ मलाई एक्सन उसलाई लामो भयो क्या डायलग यसो गर्नु यसो गर्नु भोलमा चाहिँ हामीबाट गल्ती भएकै हो गल्ती भएकै अनि त्यसपछि अर्को के छ अर्कोलाई अनि त्यसपछि के छ दुईटा लाइन भन्न सक्छौ त दुईटा भन्न सक्छौ एकैचोटि हो बाजे हामीबाट गल्ती भएकै हो मोबाइलमा गेम खेल्ने कारणले गर्दाखेरि पढाइ पनि बिग्रियो अनि बिग्रियो कमजोर भयो अबदेखि गेम खेल्दिनँ पढाइमा ध्यान दिनु ल रेडी नै हो त साँच्ची ल ल एकछिन है त सबैजना सिरियस है सबैले विशाललाई हेर्नु है एक्सन अब सोनी श्रेष्ठको एक्टिङ गर्ने पालो सोनी श्रेष्ठ उर्फ अहिलेसम्मको अब क्यामेराम्यानले भनेअनुसार पुरा श्रद्धा कपुर स्टार अहिले यो टेलिसिरियलको महानायिका भन्न पनि मिल्छ होला मलाई गरेसम्म
मलाइका भनेर त मलाइका भनेर सुनेको। मेरो पनि यो गेम खेलेर बाबा मम्मीसँग सम्बन्ध नै टाढा हुन लागेको थियो। बाबा मम्मी यता चाहिँ मालविका सुब्बा हुनुहुन्छ, होइन अनि मालविका सुब्बा, दयाङ बिग। बाबा र मम्मी लाग्यो ल भाइ यहाँ क्यामेरा छ यता यो क्यामेरा रहेछ, नवीन दाइले राख्नु भएको छ स्ट्यान्डमा। यसको पनि एउटा फोटो खिचिदिउँ। सरी नै भन्छ ज्येष्ठ नागरिक लाइट क्यामेरा बनाउँदै हुनुहुन्छ। हामीले त हाम्रो यता पछाडिबाट खिच्नु यस्तरी तपाईँको आउँदैन नि। मेरो ढाडबाट खिच्नु नि क्यामेरा उभिएकै हो। रेडी रेडी अब रेडी तपाईँले क्यामेरा हेर्नु यसमा यसमा हेर्दा नि हुन्छ, यसमा हेर्दा नि हुन्छ। अङ्कलले यसमा हेर्नु, कहिले काहीँ हेर्दा नि। एक्सन। ल त हाम्रो नानीबाट हामीले समयमै मोबाइल गेमको लतबाट छुट्यायौँ। कतै तपाईँ घरमा पनि त्यही परिस्थिति छैन, समयमै ध्यान पुर्याऊ है। ल ठिक छ, क्यामेरा आयो। मैले क्यामेरा रेडी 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 यता यता उता यता हेर्नु, रेडी छ एकछिन है। एक्सन। ल त हामीले त हाम्रो नानीबाट मान ए रास कहिले रास नि एकछिन मिस्टेक हुन्छ नि आफ्नो ल त्यहाँ एक्सन। ल त हामीले त हाम्रो नानी बाबुहरूलाई समयमै सचेत गराएर मोबाइलको लतबाट छुट्यायौँ। कतै तपाईँ घरमा पनि यही परिस्थिति छैन, समयमै ध्यान पुर्याऊ है। नमस्ते, हाम्रो भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, धन्यवाद। त्यो पनि भन्नुपर्छ। एक्सन। एकैचोटि हात झारे एकैचोटि हात झारे राम्रो हुन्छ नि त। मलाई हेर मलाई हेर र जस्तो गर्दैन हुन्छ ल अब लास्ट एक है त। एक्सन। ओके ल ल चिया टाइम